टाइम यति बेला 2 बजेको छ। It's 2 o'clock. शान्ति, समृद्धि र स्वरोजगारका लागि सञ्चार अभियान। नमस्कार, म कला चापागाई। यो समय हो करेन्ट न्युजको सुरुमा मेन न्युज। धरान 4 आँपगाछीमा ब्रेक फेल भएर ट्रक पल्टिँदा सहचालकको मृत्यु। भारतीय बालुवा तस्कर र सशस्त्र प्रहरी बीच झडप। तामाङ समुदायले मनाउने नयाँ वर्ष सोनाम लोसार पर्व आज विविध कार्यक्रम गरी मनाइँदै। र आइसिसी विश्वकप क्रिकेट लिग अन्तर्गत नेपाल, ओमन र अमेरिका बीचको 1 दिवसीय सिरिज स्थगित। आज बिहानै कोशी राजमार्ग स्थित धरान 4 आँपगाछीमा ब्रेक फेल भएर ट्रक पल्टिँदा सहचालकको मृत्यु भएको छ। बिहान करिब 4 बजे भोजपुरबाट पुरानो ब्याट्री लिएर विराटनगरतर्फका लागि छुटेको ना 6ख 6441 नम्बरको ट्रक ब्रेक फेल भएर पल्टिएको डीएसपी ज्ञानेन्द्र बस्नेतले जानकारी दिएका छन्। ट्रक पल्टिएर भिरबाट खस्दा सहचालक 30 वर्षका विशाल खड्का ट्रकले चेपिएर उनको मृत्यु भएको अवस्थामा भेटिएको बताइएको छ। ट्रकले च्यापिएका अवस्थामा रहेका मृतक खड्काको शवलाई धरान प्रहरीको टोली घटनास्थल पुगेर निकालेको डीएसपी बस्नेतको भनाइ छ। डीएसपी बस्नेतका अनुसार ब्रेक फेल भएको ट्रक सडकबाट भिरतिर खसेको थियो। भिरमा रुखमा ट्रक अड्किएको बताइएको छ। उनका अनुसार ट्रक चालक मोरङको सुन्दर हरैसा 11 का 24 वर्षका सुनिल कुमार भगत इलाका प्रहरी कार्यालयको नियन्त्रणमा रहेका छन्। नेपाली भूमि प्रवेश गरेर बालुवा उत्खनन गरिरहेका भारतीय बालुवा तस्कर र सशस्त्र प्रहरी बीच झडप भएको छ। झडपका क्रममा 2 जना सशस्त्र प्रहरी घाइते भएका छन्। 24 वर्षीय आयुष राय यादव र अन्दाजी 25 वर्षका महेश यादव घाइते भएका हुन्। उनीहरूको नारायणी अस्पतालमा उपचार भइरहेको छ। आयुषको देब्रे कानमा चोट लागेको छ। कानमा 18वटा टाँका लगाइएको नारायणी अस्पताल आकस्मिक विभाग प्रमुख डाक्टर उदय नारायण सिंहले जानकारी दिएका छन्। नरेशको देब्रे हातको हड्डी भाँचिएको र खुट्टामा चोट लागेको डाक्टर सिंहले जानकारी दिएका छन्। दुवैजना खतरा मुक्त रहेको नारायणी अस्पतालले जनाएको छ। ओरिया खोलामा बालुवा उत्खनन गरेर लैजाँदै गरेको भारतीय ट्र्याक्टरलाई नियन्त्रणमा लिने क्रममा उनी घाइते भएको सशस्त्र प्रहरीले जनाएको छ। नेपालतर्फ पर्ने ओरिया खोलामा बालुवा लिन आएका भारतीयलाई रोक्ने क्रममा झडप हुँदा 2 जना जवान घाइते भएको र स्थिति सामान्य रहेको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक राजु अर्यालले जानकारी दिएका छन्। पर्साको जगरनाथपुर गाउँपालिका 1 पिपडारीमा पर्ने ओरिया खोलाबाट वर्षौनी भारतीय बालुवा तस्करले बालुवा उत्खनन गरेर लैजाने गरेका छन्। सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट महादेवपट्टी र पिडारी गुठीको संयुक्त टोलीले 3वटा ट्र्याक्टरलाई नियन्त्रणमा लिने क्रममा झडप भएको थियो। ट्र्याक्टर खोलामा फसेपछि भारतीय गाउँ गदियानी भङ्गहाका बासिन्दा खोलामा आई ट्र्याक्टर छुटाउन खोज्दा झडप भएको थियो। भारतीयहरूले लाठी बेल्चा तथा ढुङ्गाले हान्न थालेपछि स्थिति तनावग्रस्त भएको थियो। साथै नियन्त्रणमा लिएका ट्र्याक्टर पनि भारतीयहरूले खोसेर लगेका छन्। ओरिया खोलामा वर्षौंदेखि नेपाली भूमिमा प्रवेश गरी नदीजन्य पदार्थ उत्खनन गरी लैजाने गरे पनि सुरक्षा निकायले रोक्न सकेको छैन। भारतीय बालुवा तस्करसँग पटक पटक विवाद र झडप भइसकेको छ। उत्खनन रोक्न खोज्दा भारतीयले सुरक्षाकर्मी मिलाइने कुटपिट गर्ने हतियार खोज्ने जस्ता कार्यहरू गर्दै आएका छन्। तामाङ समुदायले मनाउने नयाँ वर्ष सोनाम लोसार पर्व आज विविध कार्यक्रम गरी मनाइँदैछ। मञ्जुश्री पात्रो अनुसार आजदेखि 2857 वर्ष सुरु हुन्छ। नेपाल सरकारले लोसारको अवसरमा आज सार्वजनिक बिदा पनि दिएको छ। आजदेखि मुसा वर्ष भएर लाङहो गोरु वर्ग प्रवेश हुन्छ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी सोनाम लोसार पर्व मनाइन्छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन
सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोछारलाई विभाजन गरिएको छ। नेपाल तामाङ घेदुङ सुनसरी जिल्ला अध्यक्ष सुरज लामाले कोभिडले गर्दा विगतमा जस्तो धुमधामले लोछार नमनाए पनि गुम्बामा बिहान पूजाआजा गर्ने र दिउँसो घेदुङको कार्यालयमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रम रहेको बताएका छन्। आज पनि सुन चाँदीको भावमा उतार चढाव देखिएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको भाव तोलामा 600 रुपियाँले घटेको छ भने चाँदीको भाव तोलामा 5 रुपियाँले बढेको छ। बिहिबार 91,500 रुपियाँमा कारोबार भएको छापामाल सुनको भाव घटेर 90,900 रुपियाँमा आएको छ। महासंघले आजका लागि तेजाबी सुनको कारोबार मूल्य 90,400 रुपियाँ तोकेको छ। त्यसै चाँदीको प्रतितोला मूल्य 5 रुपियाँले बढेको छ। हिजो 1315 रुपियाँ तोलामा कारोबार भएको चाँदीको भाव आजका लागि 1320 रुपियाँमा कारोबार मूल्य कायम भएको छ। अब खेल प्रसङ्ग। आइसिसी विश्वकप क्रिकेट लिग अन्तर्गत नेपाल, ओमन र अमेरिका बीच आगामी मार्चमा हुने भनिएको त्रिकोणात्मक एक दिवसीय सिरिज स्थगित भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज एक प्रेस विज्ञप्ति जारी गरेर ओमनमा हुने तय भएको सिरिज स्थगित भएको जनाएको हो। क्यानका अनुसार कोरोनाको बढ्दो प्रभावका कारण लामो क्वारेन्टाइनको प्रावधान र विभिन्न देशहरूले भ्रमण गरेको कडाइका कारण अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले अर्को सूचना नआएसम्मका लागि सिरिज स्थगित गरेको हो। ओमनमा हुने सिरिज आगामी मार्च 19 देखि 28 का लागि तय गरिएको थियो। अन्तमा मेन न्यूज पुनः एकपटक। धरान 4 आमगाछीमा ब्रेक फेल भएर ट्रक पल्टदा सहचालकको मृत्यु। भारतीय बालुवा तस्कर र सशस्त्र प्रहरी बीच झडप। तामाङ समुदायले मनाउने नयाँ वर्ष सोनाम लोछार पर्व आज विविध कार्यक्रम गरी मनाइँदै र आइसिसी विश्व क्रिकेट लिग अन्तर्गत नेपाल, ओमन र अमेरिका बीचको एक दिवसीय सिरिज स्थगित। हवस् त दिउँसो 2 बजेको करेन्ट न्यूज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार। यो हो इटारी एफएम 92.5 मेगाहर्ज।